नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री रवि लामी छानेलाई नैतिकताको आधारमा एक मिनट पनि पदमा बस्ने छुट नभएको बताएका छन् सडकदेखि सदनसम्म चौतर्फी विरोध भइरहँदा पनि रवि पदमा बसिरहनुको पछाडि केही रहस्य लुकेको उनको भनाइ छ तत्कालका लागि राजीनामा दिएर रा, अनुसन्धानमा सहयोग गर्दै यसको टुङ्गो लागेर निर्दोष साबित भए फेरि पनि मन्त्री भए भइहाल्यो कोइरालाले भनेका छन् काठमाडौँको मध्य बानेश्वरमा पार्टीका स्थानीय कार्यकर्तासँगको भेटमा कोइरालाले सत्ता गठबन्धनले यति ठूलो बदमाशी गरिरहँदा पनि काठमाडौँ चेतनशील मानिस चुपचाप बसिरहँदा अचम्म लागेको पनि बताए हरेक परिवर्तनमा भूमिका महत्त्वपूर्ण रहेको बताउँदै कोइरालाले अबका दिनमा पनि निरन्तर खबरदारीको आवश्यकता रहेको बताएका छन् यस्तै काङ्ग्रेसका अर्का युवा नेता प्रदीप पौडेलले पनि गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुनुपर्नेमा अहिले त्यो मन्त्रालय नै ने उनको नेतृत्वमा हुँदा छानबिन राम्रोसँग नहुनेमा आफूहरूलाई शङ्का रहेको बताएका छन् आज दाङको तुलसीपुरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन् उनीमाथि प्रश्न उठिरहेको अवस्थामा छानबिन निष्पक्षता स्वतन्त्र हुने सुनिश्चितताको माग काङ्ग्रेसले गर्दै आइरहेको पनि उनको धारणा थियो उनले भने प्रधानमन्त्रीले गठबन्धन तोड्दै गर्दा कसैमाथि छानबिन भएको छ भने हामीले मन्त्रीमण्डलमा ल्याउँदैनौँ भन्नुभएको थियो तर अहिले प्रश्न उठिरहेको व्यक्तिलाई त्यही मन्त्रालयको जिम्मेवारी दिँदा छानबिन निष्पक्षता हुँदैन त्यही कारणले अहिले हामीले प्रश्न उठाएका हौ यस्तै काङ्ग्रेसले गृहमन्त्रीको राजीनामा दिनुपर्छ भन्ने कुरा नभएको भन्दै राजीनामा दिने कि नदिने व्यक्तिको नैतिकतासँग जोडिएको विषय भएको हुँदा छानबिन प्रभावित हुनुहुँदैन भन्न खोजेको उनको भनाइ थियो राज्यको संरचनाले शक्तिशाली व्यक्तिमाथि छानबिन गर्न नसक्ने भएकाले त्यसको लागि संसदीय छानबिन आयोग बनाउनुपर्छ भनेर माग गरेको पनि उनले बताए यस्तै उनले अहिलेको सत्ता गठबन्धन आफै ढल्ने र अर्को बन्ने गठबन्धनमा काङ्ग्रेस सत्तामा जाने दावी गरेका छन् सत्तामा जानको निम्ति अप्राकृतिक प्रपञ्च गर्न जरुरी नभएको समेत उनको भनाइ थियो उनले भने हामीले कसैलाई अस्वाभाविक रूपमा कुर्सी दिएर वा गतिविधिहरू गरेर सत्तामा गरे जान कोसिस गर्ने छैनौँ गरेका पनि छैनौँ हामीलाई परिस्थितिले नै सत्तामा लैजान्छ त्यसैले हामीलाई हतार गर्न कुनै आवश्यक छैन हामी त्यो समय पर्खेर बस्नुपर्छ यस्तै माओवादीको बैमानीका कारण तत्कालीन तो गठबन्धन तोडेको आरोप पनि उनले लगाए उनले प्रधानमन्त्री प्रचण्डको बैमानीका कारण गठबन्धन तोडिएको भन्दै आफूहरूको रोदन नभई वास्तविकता भएको पनि बताए उनका अनुसार काङ्ग्रेस पार्टी पहिलो हुँदा पनि काङ्ग्रेसको भन्दा पनि आधा सिट भएको माओवादी पार्टीको नेतृत्वलाई प्रधानमन्त्रीका रूपमा स्वीकार गर्नु पनि अचम्मको विषय थियो